बहुभाषी बहुजाति र बहुधर्मको हाम्रो देश नेपालमा भएको यिनै विविधताले हामी सबैलाई साझा बारीको फुलहरूको कोटीमा उभ्याएको छ। हामी सबैको साझा भन्दा भन्दै पनि हामी मध्ये कतिपय यस्ता छौँ जो राज्य प्रदत्त सुविधाहरूबाट पनि वञ्चित छौँ। हामी मध्ये कतिपय प्राप्त गर्न सकिने यस्ता सुविधाहरू पनि सदुपयोग गर्न सकिरहेका छैनौँ, अनि यसै कारण पनि हामी मध्ये कतिपय सीमान्तकृत हुन पुगेका छौँ र हाम्रो परिचय स्थापित भएको छ सीमान्तकृत समुदायको रूपमा। नेपालमा जातगत आधारमा हेर्दा दलित समुदाय, जातिगत आधारमा हेर्दा जनजाति समुदाय, धार्मिक आधारमा हेर्दा मुस्लिम लगायत र लैङ्गिक आधारमा हेर्दा महिलाहरूलाई सीमान्तकृत समुदायको रूपमा लिइन्छ। त्यसै गरी भूमिमाथिको अधिकारबाट वञ्चित सुकुम्बासी समुदाय आदि पनि यसै कोटी अन्तर्गत लिइन्छन्। 126 जात जाति र 10 किसिमका धर्म रहेको नेपालमा सीमान्तकृत समुदायले कम अवसरहरू प्राप्त गरेका वा प्राप्त भएका अवसरहरू पनि सदुपयोग गर्न नसकेका कारण गरिबीको दलदलमा भाँसिँदै गए। गरिबीकै कारण शिक्षाको अवसरबाट समेत वञ्चित हुँदै गएका यी समुदायले अवसर, रोजगारी र विकासका पूर्वाधारहरूमाथिको पहुँच पनि प्राप्त गर्न सकेनन्। आठमा पढ्छ सुन्नानी स्कुलमा, हिँड्नेलाई त 1.5 घन्टा लाग्छ होला। पहिला 15 प्यान्ट लिएर स्कुल गइन्थ्यो, अबेरानी हुन्थ्यो कहिले अझ भोलि अरे हुँदैन। बकसिममा जानुपर्थ्यो, 1 घन्टा 2 घन्टा लाग्छ नि त। डोकोमा यस्तो चुइँ चुइँ बुगेर ल्याउनु पर्ने सर, रन पुग्दैन यसले पानी भनेर नि सर, अर्को गाग्रीमा थपेर ल्याउनु पाएदेखि अलिक पुग्थ्यो कि भन्ने हुन्थ्यो। अवसरबाट वञ्चित यिनै समुदायलाई आर्थिक सामाजिक विकासको मूलधारमा ल्याउन उनीहरूलाई नै सबल बनाउँदै लैजाने प्रयास स्वरूप 2063 सालदेखि गरिबी निवारण कोषले विभिन्न किसिमका सामाजिक परिचालन, क्षमता विकास, आय आर्जन र भौतिक पूर्वाधार विकासका गतिविधि सञ्चालन गर्दै आइरहेको छ। हालसम्म 59 जिल्लामा सञ्चालनमा रहेको कोषका कार्यक्रमले यिनै वर्गलाई समेट्दै आएको छ। गरिबी निवारण कोष तथा विश्व ब्याङ्कका विभिन्न अध्ययन अनुसन्धानले सीमान्तकृत समुदाय अन्य समुदायभन्दा आर्थिक अग्रसरताको लागि कम जागरुक हुने, आफ्नो गरिबी र पछौटेपनाबाट माथि उठ्न अग्रसरता नदेखाउने पाइएको छ। त्यसैले यस्तो प्रकृतिको गरिबीको सम्बोधन थप चुनौतीपूर्ण हुन्छ र समाजमा रहेका सबैभन्दा तल्लो तहका मानिसहरूलाई यस्ता विकासका कार्यक्रममा समेट्नुपर्ने हुन्छ। पछौटेपन, अशिक्षा र वर्षौँदेखि परम्परागत जीवनशैलीबाट बाहिर निस्कन नसकेका समुदायमा गरिबी पनि थप जटिल भएर रहेको हुन्छ। तर कोषले यही वर्गलाई नै कार्यक्रममा समेट्ने गरेको छ। यही कारण नै कोषका कार्यक्रम अन्तर्गत विभिन्न जिल्लामा समेटिएका समुदाय केन्द्रीय तथ्याङ्क विभागले अति गरिबको कोटीमा देखाएकाहरू नै रहने गरेका छन्। यस्ता सीमान्तकृत समुदायसँग क्षमता, सिप, जमिन तथा अन्य स्रोत नहुने मात्र होइन, आफ्नो क्षमता विकास तथा प्रगति गर्ने चाहना, तत्परता समेत कम हुने भएकाले अन्य गरिब समुदायको भन्दा फरक ढङ्गले यी समुदायलाई सम्बोधन गर्ने रणनीति कोषले अङ्गीकार गर्दै आएको छ। यस्तो फरक रणनीति भन्नाले ती समुदाय र तिनीहरू बस्ने स्थानीय ठाउँको सम्भावना हेरेर उनीहरूलाई सुहाउँदो र अनुकूल कार्यक्रमको संरचना तयार गर्नु र कार्यक्रममा सहभागी गराउन उत्प्रेरित गर्नु हो। पहिला इन्डियामा बस्थ्यौँ, गिटी बालु कुट्थ्यौँ, पछि त्यहाँबाट त्यहाँ दुःख भएर यहाँ आयौँ, यहाँ मलाई धेरै राम्रो भइया छ, यति यति फाइदा भइया छ। देखै काउली, देखै मुला, आलु, गोबी, अनि भाजी, देखै टमाटर, घिउ, सिमी, फर्सेल सबै राम्रो भइया छ, मलाई धेरै फाइदा भइया छ। खानाको कुरामा के थियो भनेपछि सर, कोदा रोटी हाल्ने अब रातो मच्छनी खुर्सानी कसो पिनेर खान्छ भने अचेल डेली साग तरकारी नहुन्जेलसम्म खाँदै खाँदैनन्। चटनी साग गरे पनि चटनी नभएर खाँदै खाँदैनन्। त्यस्तो परिवर्तन त त्यसै बदलिया छ। केन्द्रीय तथ्याङ्क विभागको सन् 2012 तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्यामा 4.4% मुस्लिम समुदायका मानिसहरू रहेका छन्। पिछडिएको समुदायको रूपमा रहेको मुस्लिम बस्तीमा गरिबी व्याप्त रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या विभागको तथ्याङ्क अनुसार मुस्लिम समुदायका
41% मानिसहरू गरिबीको रेखा मुनि रहेका छन्। गरिबीको तह उच्च रहेकाले कोषले यो समुदायलाई पनि आफ्नो कार्यक्रममा समेट्दै लगेको छ। हालसम्म कोषको कार्यक्रम अन्तर्गत समेटिएका कुल घरधुरीमा करिब 3% अर्थात् 16,920 घरधुरी मुस्लिम समुदायका रहेका छन्। राष्ट्रिय स्तरमा हेर्ने हो भने मुस्लिम समुदायमा महिलाको अवस्था निकै कमजोर रहेको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को मानव विकास तथ्याङ्क अनुसार मुस्लिम समुदायका महिलाहरू मध्ये 12% मात्र SLC उत्तीर्ण गरेका छन्। यो समुदायमा महिला साक्षरता दर भने 26% रहेको सही तथ्याङ्कले देखाउँछ। सर्लाहीका मुस्लिम समुदायका महिलाहरूको अवस्था पनि ती तथ्याङ्कहरूले देखाएको भन्दा फरक देखिँदैन। तर पनि जिल्लाको पिपरिया गाविसका यी महिलाहरूमा कोषका कार्यक्रमपछि परिवर्तनहरू देखिन थालेको छ। गाउँमा जब 2064 असारमा गरिबी निवारण कोषको सहयोगमा नुरी सामुदायिक संस्था गठन भयो, त्यसपछि भने उनीहरूका दिन फिर्न थालेका छन्। संस्थामा रहेका 22 सदस्य महिलाहरूमा पनि कोषको कार्यक्रमको प्रभाव देखिएको छ। यो रौतहटमा गठन भएको नुरी सामुदायिक संस्थाका महिला यसकै उदाहरण हुन्। परम्परागत जीवन पद्धतिलाई क्रमशः पछि छाड्दै आएका यी महिलाहरूको कुराबाटै हामीलाई उनीहरूमा आएको परिवर्तन झल्काउँदछ। नकेनु जाइत रहली, नसुनित रहली, केनु घरमे रहली, बेटी पुतो रहली, जेना झाँके चलित रहली, बेटी पुतो रहली, झाँक्ले रहली, एना कऽ के झाँके जाइत रहली, अबित रहली, आब न जाइ छी, न अबै छी। घरबाट त्यति निस्किँदैन थियो, अब पुरुषले गर्दा हो कि अब केले गर्दाखेरि होइन, तर मैले चाहिँ प्राय महिला हुनुपर्छ, कम्तीमा 80% महिला नै अनिवार्य सियोमा बस्नुपर्छ भन्दाखेरि पुरुषहरूलाई बस्न नदिएर महिलाहरूलाई मात्र यसमा सामुदायिक संस्थामा बस्न थोरै मात्रामा 2-4 ऋण लेखे भैँसी किन्ले, भैँसी से दुहली गार्ली, बालबच्चाके पढैली लिखैली, अरलै बरलै फेर दोसरा खेपमे ढेवा लेली, तऽ गोरु किनली, गोरु से सयमन धान उपजाबै छी, बाल बच्चा खाइ छै, घर बनैली। निरक्षर यी महिलाहरू पहिले भने घरबाट निस्कने र सामाजिक गतिविधिमा सहभागी भएर आफ्ना विचार राख्न सक्ने अवस्थामा थिएनन्। तर अहिले आफ्ना मागहरूको पहिचान गर्नेदेखि विभिन्न निकायसँग समन्वय गर्ने समेत भएका छन्। सामाजिक अवस्थामा मात्र होइन, कार्यक्रमपछि मुस्लिम महिलाहरूले मारेको आर्थिक फड्को झन मननयोग्य नै रहने गरेको छ। यसका उदाहरण हुन् प्युठानकी यी रुबिना खातुन। खातुन मुस्लिम महिला मात्र होइनन्, उनी भूमिहीन सुकुम्बासी पनि हुन्। यही कारण प्युठानका प्रशासनिक निकायहरूले वितरण गरेको केही कठा जग्गा पनि उनीहरूले पाए, तर उब्जनी नै नहुने सो जग्गा उनीहरूको आय आर्जनको स्रोत भने बन्न सकेन। फलस्वरूप यसले पनि उनीहरूलाई गरिबीबाट बाहिर आउन सहयोग गर्न सकेन। अरूको खेतीपातीमा कृषि मजदुरी गरेर बसिरहेका उनीहरू कोषको कार्यक्रममा समेटिएपछि उनीहरूले आफ्नो आर्थिक अवस्था सुधार गर्ने आधार भेटाउँदै गए। उनीहरूले भैँसी पालनदेखि काठ व्यापार गर्दै अहिले फर्निचर उद्योग पनि सञ्चालन गरिरहेका छन्। विगतमा कर्जाको लागि नपत्याउनेहरू अहिले उनीहरूको हितैसीमा परिणत भएका छन्। खातुनको फेरिएको जीवनले उनीहरूको समग्र समुदायको अवस्थामा आएको सुधारको प्रतिनिधित्व गरिरहेको छ। हामी सुकुम्बासी बस्तीको मान्छे हो, हामी त्यहाँ अर्काको कामहरू खान्थ्यौँ, हामी घरमै हुन्थेनौँ कि। अहिले हाम्रो घरको फुर्सद छैन, एक नम्बर चामल माग्न जाँदाखेरि साहुहरूले हामीलाई कसैले दिन्नथे। त्यस्तो अवस्थाको मान्छे अहिले हामीलाई 50-60 हजार पनि साहुहरूले दिन्छन्, तर हाम्रो घरमा 40-50 हजारको जेथा नभएको मान्छे पनि छैन। 30,000 रुपियाँ लगेर हेर्नुहोस् काठको व्यापारमा जान्नु, काठको व्यापारबाट अलि धाक्ला जस्तो हुन्छ। अहिले मैले 2 कोठाको बैगरसितको घर छ, बडेरी चनौटामा किने घर, फोर्स भाङ्गी छ, सुकुम्बासीमै छु। अहिले 5 धुर किन्यौँ हामीलाई, 1,00,000 किन्यौँ, पोहोर साल किने हो। ऋण त थियो हाम्रो 85,000 थियो, त्यो पनि तिरेँ ऋण, मैले पहिलाको तिरेर अहिले मैले 35,000 ल्याएको छु। हुन त नेपालमा हरेक समुदाय वा वर्गमा महिलाहरू नै पिछडिएको पाइन्छ। अहिले पनि भित्री सत्तात्मक समाजको अवयवहरू बोकेर हिँडेको नेपाली समाजमा यो दर गरिब परिवारमा झन व्याप्त छ। पुरुष र महिला बीच कर्मको अन्तर सृजना गरिएको हाम्रो समाजमा त्यो अवस्थाको परिवर्तनको लागि कोषले महिलाहरूलाई पनि आर्थिक रूपमा क्रियाशील बनाउँदै लगेको छ। कोषले आफ्नो कार्यक्रममा सबैभन्दा धेरै जोड महिला प्रतिनिधित्वमा नै दिएको छ।
त्यसैले उसका कार्यक्रम अन्तर्गत कुलमा 75% महिला सहभागिता रहेको छ। आर्थिक परनिर्भरताको न्यूनीकरण वा निराकरणमा महिलाहरूलाई सक्षम बनाउँदै लगेका कारण महिलाहरूमा समग्रतामा विकास देखिएको छ। गरिबी निवारण कोषको रकमबाट हामी महिलाहरू एकदमै अघि बढेका छौँ र हाम्रो व्यवसाय गर्न पनि सजिलो भएको छ र साहुको चरको ब्याजबाट पनि हामी एकदमै वञ्चित छु, आफ्नो खुट्टामा आफै उभिएको छु, सक्षम छु भनौँ। एक दुई रुपियाँको लागि पनि हामीले आफ्नो श्रीमानको हात थाम्नु पर्थ्यो, त्यो परेको छैन। हामीले आफ्नै व्यवसाय गरेर हाम्रो जीविकापार्जन गरेका छौँ। पहिला त्यस्तो आटाको सुक्खा रोटी खान्थ्यो भने चाहिँ त अहिले त तरकारी समयमै होइन, अब नानी पनि स्कुल जान्थ्यो भने चाहिँ अहिले त नानी पनि बोर्डिङ जान्छ। अहिले पहिलाकोदेखि त धेरै नै परिवर्तन, अहिले त कपडा पनि राम्रो फेसिलिटी पुर्याउनु पाइया छ, अहिले त खाना पनि राम्रो भन्या समयमै खाना पाइया छ, बच्चामा पनि पेन्सिल छैन अनि काफी छैन भनेर टेन्सन पनि कति माग्ने भनेर, अहिले त बच्चामा पनि समयमै काफी कलम पेन्सिलहरू ड्रेसहरू अनि सबै नै मिलाएरै पनि दिन पाइया। पहिला कति इत्रु थियो म राँटे खाना नपाएर, अहिले खाना पाएँ अनि मोटायो हिँड्न नि अलि भा रमाइलो, बच्चाहरूले खानु पाउने लाउनु पाउने आफैले लाउनु पाएँ खानु पाएँ, त्यही परिवर्तन भयो। सहकारी संस्थाले च्याउ खेती गरेको छ, अहिले च्याउ खेतीमा त हाम्रो लगभग 5,000 छोको फाइदा भएको छ। भविष्यको योजना हाम्रो सहकारी संस्थादेखि जग्गा उसमा लिएर एकल आफ्नो जग्गा लिएर सहकारी संस्थाले तरकारी खेती गर्ने र माछा पालन गर्ने योजना बनाएको छ। धादिङका यी रविमान चेपाङको समुदाय अरूका जमिनमा अधियामा काम गर्ने, भारी बोक्ने जस्ता काम गर्दथे। राजधानी काठमाडौँबाट करिब 70 किलोमिटरको दूरीमा रहेर पनि शिक्षाबाट वञ्चित यो समुदायका मानिसहरूले आय आर्जनका विकल्पहरू पनि पाउन सकेका थिएनन्। जग्गा नभएका र निकै कम जग्गा भएका यहाँका समुदायले अन्यले जस्तो यहाँ तरकारी खेती गर्न पनि सकेका थिएनन्। चेतना अभावमा उनीहरू आफूले गरिरहेका तिनै कामलाई नै निरन्तरता दिइरहेका थिए। यही कारण उनीहरूको जीवन थप कष्टकर बन्दै गइरहेको थियो। समाजका अन्य मानिसहरू आर्थिक प्रगतिको दिशामा अघि बढिरहँदा उनीहरू भने झन सीमान्तकृत बन्दै गइरहेका थिए। यसले उनीहरू बीचको वर्गीय खाडललाई थप बढावा दिने निश्चित थियो। तर गरिबी निवारण कोषले आफ्ना सृजनशील कार्यक्रम अन्तर्गत यस गाउँमा 2066 सालमा समूह गठन गरी आर्थिक क्रियाकलाप अगाडि बढाएपछि उनीहरूको जीवनमा सुधार देखिएको छ। अहिले यहाँका चेपाङ समुदाय नै तरकारी खेतीमा लागेका छन् र विमानले 3 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गरिरहेका छन्। यहाँका 5 घरधुरी सबै चेपाङले यो व्यवसाय गरेका छन् जसले उनीहरूको समाजमा आर्थिक हैसियत पनि उकास्दै लगेको छ। 2 रोपनी चान्चुनमा भेन्टा लाछु, 1 रोपनीभन्दा माथि लौका लाछु। यो मैले ठेकाले मैले 25,000 भन्दा चान्चुन लगभग त्यस्तै ठेका ल्याएको छु। 25,000 लिएकोमा लगभग यसको चाहिने 50,000 जस्तो यो घेराउनेवाला आम्दानी लिएँ। यो बारीको मुला मैले ठेका तिर्न 25,000 चान्चुनको मैले मुलाबाटै भयो, घेराउनेलाको 50,000 मेरो बजेटै जस्तो आइरहेछ। संस्थाबाट मैले 15,000 ल्याएको छु। गत सालमा मैले 15,000 लिएर त्यो भुक्तानी गरेँ, अब लिएको चाहिँ त्यही 15,000 ल्याएको छु मैले। फेरि त्यहाँबाट हामीलाई मल बिउ औषधि यी हरेक कुराको मलाई सरसहयोग पुग्यो। तालिम यी तरकारीको लागि पनि तालिम ल्याएको छौँ हामीले, मल यी जैव रस कम्पोस्ट मलकोहरूको पनि हामीले तालिम ल्याएको छौँ। अब यसमा अलि रोपनी बढाएर खेत अलि ठेक्कै लिने यो तरकारीमा फाइदा छ, यही त्यही गर्ने विचार। यसपालि 2 रोपनी गरेको थियो भनेदेखि आउँला 4 रोपनी अथवा 3 रोपनी त्यसरी बढाउने विचार चाहिँ गर्दै गएको। प्रगति हुन्छ भनेर मलाई विश्वास भएर अहिले म आफ्नो मजदुरी गर्छु। पहिला 3 रोपनी जग्गा थियो भने यो गएको साल 2 रोपनी खेत किने, मैले 45,000 किने, अहिले 2 लाख रुपियाँ गर्ने भयो। कोषले यी चेपाङ जस्तै विभिन्न जनजाति समुदायलाई आफ्ना कार्यक्रममा समेटेको छ। अहिले रविमान चेपाङ चाहिँ 1,63,560 जनजाति अर्थात् कार्यक्रमले समेटेका मध्ये 29% घरधुरीका मानिसहरूको जीवनमा परिवर्तन आएको छ। त्यति नै सङ्ख्यामा अर्थात् 29% दलित समुदायका घरधुरीका मानिसहरू पनि सुखमय जीवन बिताइरहेका छन्। यसको एक उदाहरण हुन् पर्सा जिल्लाको मसिहानी गाविसका यी खुबारी डोम। खुबारी गाउँमा रहेको दलितभित्रका पनि दलित हुन्। चमार मुसहर जस्ता दलित समुदायभित्र पनि डुमलाई अझ तल्लो स्तरको मानिन्छ। उनीहरूको दैनिकी भनेकै अन्य ठुला जातिहरूको बिहाबारी काजक्रिया लगायतका अवसरमा गएर खानपिन गर्ने, बढी भएका खानेकुरा ल्याएर केही दिनसम्म राखेर त्यही खाने गरेर बित्दछ।
खोबारीको दैनिकी ठ्याक्कै यस्तै नभए पनि योभन्दा फरक नभएको उनी बताउँछन्। गाउँमा कोषको कार्यक्रम लागू भएर सामुदायिक संस्थामा सदस्य बनाउन खोज्दा समेत भागेर हिँड्ने गरेका उनले बुझेकै थिएनन् कि यो उनको प्रगतितिरको पाइला थियो। गरिबी, अभाव र चेतना नहुँदा नै उनकी एक छोरीको विद्यालयको मुख्य नदेखि पढ्ने उमेर काट्न लागेको छ। तर अहिले खोबारीको जीवनमा परिवर्तन आएको छ। केही नभएका उनीसँग 80,000 चलायमान पुँजी छ, अर्थात् उनीसँग यति रकम पर्ने सुँगुरहरू छन्। कोषको कार्यक्रम गएपछि सुँगुर पालन गरिरहेका खोबारीले यो अवधिमा मात्रै 71,000 आमदानी लिइसकेका छन्। अहिले एक छोरी बाहेक सबै 3 बालबच्चा विद्यालय जान्छन्। पैसा उठाउने तर्फ समाजमा भइनी तर्फ लोक हाम्रा मान्यता बढिया तर्फ हमू लोग के माने के भले हमू अपन खान पियन सब बढ़िया टोकरा से रह के साफ सुथरा रह के कुल कपड़ सबसे लैका फैका से स्कूल लैका तीन तीन को बाड़ा सब पढ़े वाला अपन के पढ़ावे आज को स्थिति हेर्दाखेरि जुन उहाँको स्थिति छ।